उत्पादन र उत्पादकत्व बढाउने सरकारी लक्ष्य पूरा हुन नसक्दा राष्ट्रिय धान दिवस औपचारिकतामा मात्रै सीमित। कृषि प्रधान मुलुक चामलमा परनिर्भर बन्दै। स्रोत कम रहेकाले बजेट मार्फत सबै पक्षलाई समेट्न नसकेको अर्थमन्त्री डाक्टर महतको स्पष्टोक्ति। कसौडीमा पकाउने जति चामलले सबैको चाहना पूरा गर्न नसकिने उल्लेख। र आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का भ्रष्टाचारको अभियोगमा दोषी ठहर। 18 करोड 38 लाख बढी जरिवाना सहित 15 महिना कैदको सजायको आदेश। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आन्तरिक उत्पादनमा आत्मनिर्भर बन्ने उद्घोषका साथ 2 दशकदेखि हरेक वर्षको असार 15 गते राष्ट्रिय धान दिवस मनाउन सुरु गरे पनि धान उत्पादन र उत्पादकत्व बढाउने सरकारी लक्ष्य पूरा हुन सकेको छैन। तर औचित्य नदेखिए पनि सरकारले राष्ट्रिय धान दिवस मनाउन भने छोडेको छैन। यो वर्ष जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी राष्ट्रिय धान दिवस मनाइएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क स्थित राष्ट्रिय बाली विकास केन्द्रको परिसर खुमलटारमा आयोजित रोपाईमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल नै सहभागी हुनुभयो। भव्य रूपमा आयोजना गरेको कार्यक्रममा मन्त्री भुसाल कर्मचारीहरूसँग धान रोपाई गरेर रमाइरहँदा राष्ट्रिय धान दिवस कार्यक्रम 2 दशकदेखि औपचारिकतामा मात्रै सीमित हुँदै आएको छ। सरकारले 2061 देखि धान दिवस मनाउन सुरु गरे पनि पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार 56,10,000 टन भन्दा धेरै धान उत्पादन हुन सकेको छैन। यस्तै उत्पादकत्व पनि प्रति हेक्टर 3.70 टन भन्दा माथि पुगेको छैन। नीति योजना तथा कार्यक्रमहरू जतिसुकै आकर्षक रूपमा बनाइए पनि कार्यान्वयन फितलो हुँदा तथा सरकारका मन्त्री र कर्मचारीहरू भाषणबाजीमा सीमित हुँदा कृषितर्फ आकर्षण झन घट्दै गइरहेको छ। शुक्रबार आयोजना गरिएको कृषि मन्त्री भुसालले केही वर्ष पहिला खेती हुँदै आएको 10,30,000 हेक्टर जमिन अहिले बाँझो रहेको भन्दै उक्त बाँझो जमिनमा खेतीपाती गर्न थालेमा उत्पादन वृद्धि गरी खाद्यान्न निर्यात गर्ने अवस्था पुग्न सक्ने दावी गर्नुभयो। उहाँले बाँझो जमिन उपयोग गर्न खोज्दा बजेट कटौती गर्ने, कृषि कार्यक्रममा आएर ठूला कुरा गर्ने गरिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। 10,30,000 हेक्टर जमिन चाहिँ केही वर्ष अगाडि खेती भएको जमिन अहिले बाँझो परेको छ। बाँझो पर्नुका विभिन्न कारणहरू छन् र पहिलो कारण भनेको हाम्रो जीवनशैलीमा आएको परिवर्तन हो। हाम्रो जीवनशैलीमा गाउँले परिवेशबाट शहरी परिवेशमा बदलिने खालको परिवर्तन आयो, जसले गर्दाखेरि पहाडका गाउँहरू छाडेर तराईतिर झर्ने अथवा अझ खास गरिकन सहरतिर बसाइ सर्ने जुन प्रवृत्ति विकास हो हाम्रो जनमानसमा, त्यो मुख्य कारण। त्यसका अतिरिक्त युवाहरूको वैदेशिक रोजगारीमा जाने अर्को कारण हो भने तेस्रो त्यहाँ पर्याप्त सेवा सुविधाहरू पुर्याउन सकिएन, तेस्रो कारण। र चौथो कारण भनेको चाहिँ जङ्गली जनावरहरूको हमला हो। यी कारणहरूलाई पन्छाउँदै हामीले फेरि ती बाँझो जमिनमा खेतीपाती गर्न थाल्यौँ भने हामीले फेरि उत्पादन वृद्धि गर्छौँ, फेरि हामी अन्न निर्यातको अवस्थामा पुग्न सक्छौँ। यसतर्फ ध्यान दिएर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसकारण यसमा ध्यान दिएर नै यसचोटि कृषि मन्त्रालयले विशेष जोड गरेर पछिल्लो समय सबै खेतीयोग्य जमिनमा सिँचाइको सुविधा नहुँदा किसानले समयमा नै सुलभ रूपमा रासायनिक मल नपाउँदा बाँझो जमिन उपयोग नगर्दा तथा काम गर्ने युवा जनशक्ति विदेश जाने क्रम बढ्दा कृषि प्रधान मुलुक चामलमा परनिर्भर बन्दै गएको हो। आन्तरिक रूपमा उत्पादन बढ्न नसक्दा मुलुकमा वर्षेनी अर्बौं रुपैयाँको चामल आयात गर्नुपर्ने अवस्था छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 16 अर्ब 48 करोड रुपैयाँको चामल आएको छ। गत आर्थिक वर्षमा 45 अर्ब 57 करोड रुपैयाँको चामल आयात भएको थियो। यो वर्ष कुल आयात घटेको र उपभोक्ताको क्रय शक्ति घटेका कारण चामल आयात कम भएको हो। यस्तै यो वर्ष अहिलेसम्म मुलुकभर 15% मात्रै रोपाई भएको छ। कृषि विभागका अनुसार असार 10 सम्म धान रोपाई करिब 15% भएको हो। 7 प्रदेश मध्ये सबैभन्दा धेरै सुदूरपश्चिम र कर्णाली प्रदेशमा रोपाई भएको छ भने सबैभन्दा कम मध्य प्रदेशमा भएको छ। सरकारले 7 स्थानका जग्गा वा क्षेत्रलाई औद्योगिक ग्राम घोषणा गरेको छ।
असार 12 गते बसेको मन्त्री परिषद बैठकको निर्णय शुक्रबार सार्वजनिक गर्दै सरकारको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजकोट नगरपालिका वडा नम्बर 6 कालीकोट, नरहरिनाथ गाउँपालिका वडा नम्बर 2 कालीकोट, राप्ती सुन्दरी गाउँपालिका वडा नम्बर 4, बाँके रम्बा गाउँपालिका वडा नम्बर 3, पाल्पा सिद्धगङ्गा नगरपालिका वडा नम्बर 13, अर्घखाँची जगन्नाथपुर गाउँपालिका वडा नम्बर 5, पर्सा र महागढीमाई नगरपालिका वडा नम्बर 5, 12 गरी 7 स्थानका जग्गा वा क्षेत्रलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय भएको जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा राजकोट नगरपालिका वार्ड नम्बर 6 कालीकोट, नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 2 कालीकोट, राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4 बाँके, रम्बा गाउँपालिका वार्ड नम्बर 3 पाल्पा, सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 13 अर्घाखाँची, जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 5 पर्सा र महागढीमाई नगरपालिका वार्ड नम्बर 5 12 गरी 7 स्थानका जग्गा वा क्षेत्रलाई औद्योगिक ग्राम घोषणा गर्ने भन्ने निर्णय भएको छ। मन्त्री शर्माले मन्त्री परिषदको बैठकले सार्वजनिक सडक सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको अवधारणा पत्र अनुसार कानुन तर्जुमा गर्न स्वीकृति प्रदान गर्ने मन्त्री परिषदको विधेयक समितिबाट पेश भएको सवारी तथा यातायात व्यवस्था 9औं संशोधन नियमावली 2080 स्वीकृत गर्ने, नेपाल दूरसञ्चार प्राधिकरणको बजार व्यवस्थापन सदस्य पदमा नवराज अधिकारी बर्दियालाई नियुक्त गर्ने, अजरबैजानको बाकोमा मिति असार 20 र 21 मा आयोजना हुने असंलग्न राष्ट्रहरूको मन्त्री स्तरीय बैठक र 2080 असार 18 र 19 मा आयोजना हुने उच्च अधिकारीको बैठकमा नेपालको नेतृत्व गर्न परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने लगायतका निर्णय भएको पनि जानकारी दिनुभयो। नबिल ब्याङ्कले साताव्यापी नबिल ग्रिन विक आयोजना गर्ने भएको छ। नबिल दिको ब्याङ्किङको दोस्रो वार्षिक उत्सवको अवसर पारेर ब्याङ्कले सप्ताहव्यापी कार्यक्रम आयोजना गर्न लागेको हो। ब्याङ्किङ क्षेत्रमा वातावरणीय र सामाजिक सचेतनाका लागि सप्ताहव्यापी नबिल ग्रिन विक कार्यक्रम गर्न लागेको ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले बताउनुभयो। उहाँले नबिल ग्रिन विक कार्यक्रमले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच विस्तार, बजार पहुँच र वित्तीय समावेशितालाई विस्तार, कृषि तथा साना व्यवसायमा वित्तीय सेवा दिएर स्थानीय आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्य रहेको बताउनुभयो। उहाँले ब्याङ्कले नबिल किसान कर्जा र नबिल उद्यमशील कर्जा मार्फत वित्तीय पहुँच विस्तार गरिरहेको पनि बताउनुभयो। यस्तै उहाँले नबिल ब्याङ्कले नबिल सस्टेनेबल हाउसिङ लोन अन्तर्गत वातावरण मैत्री घर निर्माणमा कर्जा दिने व्यवस्था गरेको जानकारी गराउँदै ब्याङ्कले हाइड्रोमा लगानी, सहुलियत कर्जा प्रदान, सामाजिक क्षेत्र लगायतमा काम गरी दिगो ब्याङ्किङको अभ्यास गर्दै आइरहेको समेत बताउनुभयो। नबिलले जसरी दिगो ब्याङ्किङ सेवा सुरु गरेको छ, अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि यसरी नै दिगो ब्याङ्किङ सुरु गर्न म अनुरोध पनि गर्दछु र विगतमा हामीले नबिल महिला उद्यमी कर्जा, नबिल कृषि कर्जा लगायतका प्रोडक्टहरू सुरु गरेका थियौँ भने हाल आएर हामीले होम लोनमा पनि यो प्रोडक्टहरू सुरु गरेका छौँ र क्लिन इनर्जीमा त हामी विगतदेखि नै पायोनियरिङमा लगानी गरिरहेका छौँ र नबिलले जति पनि कार्बन फुटप्रिन्ट आफ्नो लगानीबाट उत्सर्ग गर्छ त्यसको मापन गरेर हामीले आफ्नो ब्यालेन्स सिटमा समेत यसको विवरण दिइसकेका छौँ र आगामी दिनमा हाम्रा एक्टिभिटिजबाट कति फुटप्रिन्ट कार्बन फुटप्रिन्ट भयो र कति हामीले सेभ गर्यौँ भन्ने कुरा हामी सम्पूर्ण जनसमुदायलाई उपलब्ध गराउने नै छौँ र यस कार्यबाट इन्भाइरोमेन्टल प्रोटेक्सनमा ठुलो सहयोग पुग्ने हामीले अपेक्षा राखेका छौँ। यता नबिल ब्याङ्कका अध्यक्ष उपेन्द्र प्रसाद पौडेलले साताव्यापी नबिल ग्रिन विक मनाउनुको उद्देश्य दिगो विकासका लक्ष्य पूरा गर्नको लागि ब्याङ्कले भूमिका निर्वाह गर्ने भएको बताउनुभयो। उहाँले ब्याङ्किङ सेवा सहर केन्द्रित मात्रै नभएर ग्रामीण क्षेत्र केन्द्रित भएर गर्नु आवश्यक रहेको पनि बताउनुभयो। नबिल ब्याङ्कले 2 वर्ष अगाडि सस्टेनेबल ब्याङ्किङको छुट्टै भर्टिकल सुरु गरेको थियो र त्यसमा विभिन्न कार्यक्रम गरेर विभिन्न इनिसिएटिभ्सहरू लिएर हामी 2 वर्ष अगाडिदेखि अगाडि बढी नै रहेको छौँ। यस क्रममा यो दोस्रो वार्षिकोत्सवको अवसरमा हामीले नबिल ग्रिन विक भनेर हामी मनाइरहेका छौँ। यो मनाउनुको मकसद
हाम्रै ब्याङ्कमा पनि तलदेखि माथिसम्म हामी सस्टेनेबल डेभलपमेन्ट गोल अचिभ गर्नको लागि ब्याङ्कको रोल कस्तो हुन्छ भन्ने कुरोमा सबैलाई अवेर गर्न पनि जरुरी छ र यो जुन किसिमको हामीले इनिसिएटिभ लिइरहेका छौँ त्यो इनिसिएटिभको लागि सबैलाई समाहित गर्न जरुरी छ। ब्याङ्कका अध्यक्ष पौडेलले मुलुकको आर्थिक वृद्धि गिरावटमा गए पनि ब्याङ्कको लगानीमा भने वृद्धि भइरहेको भन्दै ब्याङ्कहरूले वास्तविक अर्थतन्त्रलाई सहयोग गर्ने गरी ब्याङ्किङ सेवा अगाडि बढेको जिकिर पनि गर्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेटमा स्रोत कम रहेकाले सबै पक्षलाई समेट्न नसकेको स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसका प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री डाक्टर महतले शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले अन्योलताका बीचमा पनि आफूले जायज कुराहरूलाई सम्बोधन गरेर बजेट विनियोजन गरेको दावी गर्दै अर्थतन्त्रलाई चलायमान गर्न सक्ने कुरालाई मध्यनजर गरी बजेट ल्याएको उल्लेख गर्नुभयो। उहाँले कसैको मुख नहेरी र कसैलाई फाइदा र बेफाइदा पुग्ने गरी बजेट विनियोजन नगरेको भन्दै निष्पक्ष रूपमा बजेट जनताका माग पूरा गर्नका लागि ल्याएको दावी समेत गर्नुभयो। कसौडीमा पाक्न सक्ने चामलले जन्ती बराबरलाई खुवाउनु परेको खण्डमा केही असन्तुष्टि व्यक्त भएको उहाँको भनाइ छ। मैले कसैलाई फाइदा पुर्याउने या नपुर्याउने कुराले होइन, आम नागरिकको जुन आकांक्षा छ हाम्रो ठाउँमा बजेट आओस्, विकास निर्माण चाँडै सम्पन्न होस्, काम होस् र एउटा सुशासन सुनिश्चित होस्, पारदर्शिता सुनिश्चित होस् भनी चाहेका छन्। त्यसलाई मध्यनजर राखेर कुनै पनि लोभ मोह नराखिकन यो बजेटलाई अगाडि बढाइयो। यो चाहिँ संयुक्त सरकार हो, विभिन्न चाहनाहरू, विभिन्न मागहरू, पुल एन्ड पुस, एउटा यतातिर तान्यो यतातिर खुस्किने। अब कसौडीमा पाक्न सक्ने चामल छ, अब जन्ती बराबरलाई चाहिँ खुवाउनु पर्यो भने के हुन्छ? अब हाम्रो आम्दानी के छ? मैले उदाहरणको लागि भने कसौडीमा पकाउने बराबरको हाम्रो सरसामान छ। अब सबैको चाहना पूर्ति गर्न ठुलो खडकुरामा पकाउँदा पनि पुग्दैन। त्यो अवस्थामा के हुन्छ भनेपछि सबैको भावनाको सम्बोधन गर्न सकिँदैन। कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवा सहित सरकारका अन्य मन्त्रीहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नागरिकको उपचार गर्ने दायित्वबाट राज्य पछि हट्न नसक्ने बताउनुभयो। उहाँले सरकारले विपन्नका लागि 10% शैय्या छुट्याएर उपचार निशुल्क गर्ने व्यवस्था गरिसकेको भन्दै अब जस्तोसुकै बेलामा पनि विपन्न भएकाहरूले उपचार पाउने दावी गर्नुभयो। अहिले यो क्राइटेरियाभित्र, यो निर्णयभित्र नपरेका पनि 77 जिल्लामा गरिब, विपन्न र निमुखा बिरामीहरू काहीँ 10% बेड त्यहाँ पुगिसकेको कारणले उपचार भएन र चाहिँ त्यहाँ कोटा पुगिसक्यो र अर्को साल अथवा अर्को महिना भन्ने र कुनै किसिमले कुरा भयो भने पनि अत्यन्तै गरिब, विपन्न, असहाय, जसलाई गम्भीर रोगहरू लागेका छन्, अप्ठ्यारो अवस्थामा परेको छ, त्यस्ता बिरामीहरूको हकमा साँच्चै ठुलो समस्या आइलाग्यो भने स्थानीय हाम्रा नेतृत्व पङ्क्तिका साथीहरूले हामीलाई सिफारिस गर्नुभयो भने काहीँ न काहीँ उसको जीव ज्यान बचाउने काममा हामी सहयोग गर्छौँ। यसका लागि जस्तोसुकै अवस्थामा पनि हामी गर्छौँ। मन्त्री बस्नेतले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदै लैजानु पर्नेमा जोड दिनुभयो। यता कानुन, न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले वर्तमान सत्ता गठबन्धनको सरकार नढल्ने दावी गर्नुभयो। उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रति लक्षित गर्दै भोकाएको स्यालले श्राप दिँदैमा हात्ती नमर्ने बताउनुभयो। वर्तमान सरकारले भ्रष्टाचारका ठूला फाइलहरू खोलेपछि सरकार ढल्छ भन्ने जस्ता भ्रम समाजमा फैलाइएको उहाँको भनाइ छ। सदियौंदेखि भ्रष्टाचारको भुङ्रोमा जनता छटपटाइरहेको अवस्थामा अहिले हामी फेरि भ्रष्टाचारको भुङ्रोमा अगुल्टो ठोस्ने काम गर्दैनौँ,
अगुल्टो निभाउने काम गर्दछौँ, भ्रष्टाचारको भुङ्रो निभाउने काम गर्दछौँ र नेपाली जनतालाई भ्रष्टाचारको भुङ्रोबाट बाहिर निकाल्ने काम यो सरकार गर्दछ, गठबन्धन सरकार गर्दछ। गठबन्धन सरकारको ध्येय, लक्ष्य, मिसन यही हो। यसो गर्दै गर्दाखेरि कहीँ कतैबाट फेरि सरकारै ढल्छ, गठबन्धन सरकार ढल्छ, यो सरकार ढलिहाल्ने भयो भन्ने पनि सुन्छु। फेरि यो बजार हल्लाको पछाडि लागेर सरकारलाई कमजोर बनाउने र भ्रष्टाचारको ठुल्ठुलो फाइलहरू खोल्न थाल्दाखेरि त्यो कर कार्यलाई कमजोर बनाउने काम कहीँ कतैबाट हुने छैन भन्ने मलाई विश्वास छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने नेपालका विभिन्न भाषा र संस्कृति पर्यटनको मुख्य आधार बन्न सक्ने बताउनुभयो। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले मुलुकको व्यापार घाटा कम गर्न स्वदेशी उत्पादनको निर्यात बढाउन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार नेपाल निर्यात व्यवसायी महासंघको भेटमा मन्त्री साउदले स्वदेशी उत्पादनको निर्यात बढाउनका लागि सरकार सहयोग गर्न तयार रहेको भन्दै निजी क्षेत्रले तत्परता देखाउनु पर्ने बताउनुभयो। उहाँले नेपालले विभिन्न देशबाट वस्तुहरू आयात गरे पनि त्यो अनुसार निर्यात गर्न नसक्दा व्यापार सन्तुलन हुन नसकेको भन्दै स्वदेशी उत्पादित वस्तु विदेशमा निर्यात गर्न सके मात्रै मुलुकको अन्तर्राष्ट्रिय बजारमा स्तर वृद्धि हुने पनि बताउनुभयो। मन्त्री साउदले नेपालको अन्तर्राष्ट्रिय बजारमा स्तर वृद्धि गर्नको लागि गुणस्तरीय वस्तु उत्पादन गरी निर्यातमा जोड दिनुपर्ने पनि बताउनुभयो। यस्तै उहाँले निर्यात गर्ने वातावरणमा सरकार र निजी क्षेत्र दुवै लाग्न नसकेको स्वीकार समेत गर्नुभयो। जबसम्म हामी ज्यादा सामान बेच्न सक्दैनौँ तबसम्म त हाम्रो ग्रोथ, नेसनल ग्रोथ त हुन सक्दैन। त्यसैले यो कुरोलाई चाहिँ हामी सहयात्रा गरेर मिलेर राम्रोसँग अगाडि बढाउँ भन्ने मेरो तपाईँहरूसँग चाहिँ अनुरोध छ। यसको लागि मैले दुईटा कुरा भने। एउटा त यदि जरुरत परेको खण्डमा हामी के गरिदिन सक्छौँ भने जस्तो युरोपमा जान सक्ने सम्भावना भएका चिजबिज के हुन्, हामी चाहिँ युरोपमा पनि एम्बेसडरहरूको हामी भेला राखिदिन सक्छौँ। आवश्यकता छ, आफूलाई एक्टिभेट गर्नुपर्ने आवश्यकता छ। तपाईँहरूको जब उनीहरूसँग इन्टरेक्सन हुन्छ, छलफल हुन्छ भने आफ्नो प्रोडक्सनको गुणवत्ता पनि, क्वालिटी पनि, उनीहरूको रिक्वायरमेन्ट के हो त्यही किसिमले उत्पादनको स्तर पनि वृद्धि गर्नुपर्ने, त्यसको चाहिँ क्वालिटी, गुणवत्ता वृद्धि गर्नुपर्ने तपाईँहरूको पनि चुनौती आउँछ। यसरी क्रमिक रूपमा अगाडि बढ्छ। त्यसमा चाहिँ परराष्ट्र मन्त्रालयको तर्फबाट मैले चाहिँ गर्नुपर्ने कुराहरूमा म चाहिँ जहिले पनि सहयोगी छु। सो अवसरमा परराष्ट्र मन्त्री साउदले मन्त्रालयले नेपाली वस्तु युरोप, अमेरिका, अरब लगायतका स्थानहरूमा निर्यातको लागि आवश्यक पहल गर्न तयार रहेको पनि जानकारी गराउनु भएको छ। विशेष अदालतले नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्कालाई भ्रष्टाचार अभियोगमा दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू शालिग्राम कोइराला र डाक्टर खुशी प्रसाद थारूको इजलासले निगमका पूर्व कार्यकारी निर्देशक खड्कालाई गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा दोषी ठहर गर्दै 15 महिना कैदको सजाय सुनाएको हो। साथै 9,19,06,634 रुपैयाँ जरिवाना र सोही बराबर बिगो सहित 18,38,13,268 रुपैयाँ जरिवाना पनि सुनाएको छ भने खड्काको सम्पत्ति लुकाएको आरोप लागेका शर्मिला खड्का र अंकिता लामाको नाममा 3 किता घर जग्गा रहेकोमा ती समेत बिगोको हदसम्म जफत गर्ने आदेश भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 23 पुस 2078 मा खड्कामाथि 18,66,05,629 रुपैयाँ गैर कानुनी रूपमा आर्जन गरेको अभियोग लगाउँदै मुद्दा दर्ता गरेको थियो। तत्कालीन वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाको ठाडो प्रस्तावमा मन्त्री परिषद बैठकबाट निगमको कार्यकारी निर्देशकमा नियुक्त भएका खड्कालाई चितवन, सर्लाही, झापा र भैरहवामा 76 बिगाहा जग्गामा 90 दिनका लागि पुग्ने इन्धन भण्डार स्थल बनाउने भन्दै बिचौलिया प्रयोग गरी चलन चल्तीको भन्दा महँगो मूल्य तिरी 1.5 अर्ब रुपैयाँ भन्दा बढी घोटाला गरेको संसदीय समितिहरूले गरेको छानबिनबाट देखिएको थियो। खड्काले करिब 33 वर्ष सरकारी सेवामा रहँदा पनि कमाउन नसकेको सम्पत्ति आयल निगममा प्रवेश गरेपछि 4.5 वर्षमा नै कमाएको अख्तियारले दायर गरेको आरोप पत्रमा देखिन्छ। सडक विभागमा रहँदा र खास गरी आयल निगमको प्रमुख भएता खड्काले अस्वाभाविक सम्पत्ति आर्जन गरेका हुन्।
अकुत रूपमा सम्पत्ति आर्जन गरेको विषयमा विवाद बढेपछि उनलाई गत 2 असोज 2074 मन्त्री परिषदले बर्खास्त गरेको थियो। तर खड्काले जिम्मेवारी विहीन भएको 7 महिनापछि सरकारलाई राजीनामा बुझाएका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट मुलुकको आर्थिक वृद्धि गर्ने र त्यसमा आम नागरिकको पहुँच पुर्याउने गरी ल्याइएको दावी गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। अर्थमन्त्री महतले बजेट संघीयता विरोधी पनि नभएको जिकिर गर्नुभयो। धेरै आम्दानी गर्नेहरूलाई करको दायरामा ल्याउने काम बजेटमा गरिएको उल्लेख गर्दै उहाँले त्यसमा पनि असन्तुष्टि व्यक्त गर्नुको कुनै अर्थ नरहेको पटक पटक दोहोर्याउनु भयो। शब्दजालको कुरा भन्दा पनि आर्थिक वृद्धिको कुरालाई ध्यान दिएर सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको अर्थमन्त्री महतको भनाइ थियो। यो राजस्व बढ्छ भन्ने अपेक्षाका साथ गरेका छौँ। अपेक्षा मात्रै हचुवा मात्र राखेका होइन। जसरी हामीले चाहिँ यो वैज्ञानिक कर प्रणाली चाहिँ मूल्य वृद्धि करलाई प्रवेश फेरि चाहिँ त्यो चाहिँ घट्दै गर्दै त्यसलाई हटाउँदै गएको थियो, त्यसलाई प्रवेश गरेका छौँ। यसले राजस्वको दायरा बढ्छ, अहिले चाहिँ बढ्न थालिसकेको छ। त्यो तथ्याङ्क हेर्नु होला। समग्रमा यो विनियोजन समन्वयिक सिद्धान्तमा आधारित छ। संहितालाई प्रमोट गर्ने किसिमले चाहिँ यो बजेट विनियोजन गरेको छ। तर स्रोत साधनको सीमितताको बिचमा हाम्रो आवश्यकताहरू चाहिँ धेरै छन्, गर्न सक्ने क्षमता हाम्रो चाहिँ ज्यादा छैन। त्यसलाई मध्यनजर राख्नु पर्यो। त्यसकारण हामीले एफिसियन्सी बढाउनु पर्यो। कसरी हाम्रो सीमित साधन स्रोतबाट पनि बढी प्रभाव छोड्ने र हाम्रो चाहिँ के छ भनेदेखि साधन स्रोतको दायरा पनि कसरी बढाउने, त्यतातिर चाहिँ हाम्रो बजेट उन्मुख भएको छ। त्यही अनुसार चाहिँ यो विनियोजन गरिएको कुरा म निवेदन गर्न चाहन्छु। अर्थमन्त्री महतले आगामी आर्थिक वर्षमा राजस्व बढ्ने दावी समेत गर्नुभयो। बैठकमा राष्ट्रिय सभाका सदस्यहरूले भने सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट राणाकालीन समयको जस्तो भएको टिप्पणी गरेका थिए। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट राणाकालीन समयको जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले 60% कामको लोड प्रदेश र स्थानीय तहलाई भए पनि सरकारले 23% मात्रै बजेट विनियोजन गरेर संघीयताको भावना र मर्म विपरीत काम गरेको भन्दै आपत्ति समेत जनाउनु भयो। सांसद देवकोटाले बजेट मन्त्री र नेतामुखी भएको आरोप लगाउँदै त्यसको जिम्मेवारी अर्थमन्त्रीले लिनुपर्ने बताउनु भयो। हामी संहितामा गइसकेपछि संहिता पछिको पहिलो बजेटको सन्दर्भमा त्यसबेलाका मुख्यमन्त्रीले के जवाफ दिनुभएको थियो भने बजेट कस्तो छ भनेर प्रश्न गर्दाखेरि पञ्चायतकालीन जस्तो बजेट छ भनेर उत्तर दिनुभएको थियो। त्यो बेला पञ्चायतकालीन बजेट भन्ने के मुख्यमन्त्रीलाई त्यसबेलाकोलाई मैले सोधेँ अहिलेको बजेट कस्तो छ भनेर प्रश्न गर्दाखेरि राणाकालीन जस्तो छ भनेर प्रश्न उत्तर दिनुभयो मलाई। मैले यो प्रसङ्ग किन जोडेँ भने सम्माननीय अध्यक्ष महोदय, मैले 20 वर्ष जति भयो मैले विकेन्द्रीकरण सम्बन्धमा पछि संहितामा आइसकि संहिताको सम्बन्धमा मैले बोलेको, लेखन थालेको, कलम चलाएको मेरो 20 वर्षको अनुभवमा यस्तो खालको बजेट चाहिँ मैले कहिले पनि देखाएको छैन। यो विषय मैले यहाँ जोरदारसँग कुरा गर्छु। सांसद देवकोटाले के सत्तारूढ दलका नेता र मन्त्रीहरूको निर्वाचन क्षेत्रका लागि बजेट छुट्याउन संघीयता र गणतन्त्र ल्याइएको हो भनी प्रश्न समेत गर्नुभएको थियो। कोशी प्रदेश सभामा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत नपाएसँगै नेकपा एमाले केन्द्र र 7 प्रदेश सरकारबाट बाहिरिएको छ। विश्वासको मत लिने मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रस्ताव प्रदेश सभाले अस्वीकृत गरेसँगै एमाले केन्द्र र 7 प्रदेश सरकारबाट बाहिरिएको हो। कोशी प्रदेश सभामा मुख्यमन्त्रीले विश्वासको मतका लागि राखेको प्रस्तावको पक्षमा 46 मत खस्दा विपक्षमा 43 मत खसेको छ। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 मत चाहिनेमा कार्कीको पक्षमा एमालेका 40 र राप्रपाका 6 गरी 46 प्रदेश सभा सदस्यले मत दिए भने उनको विपक्षमा 43 मत परेको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले विपक्षमा मतदान गरेका छन्। गत पुस 10 गते केन्द्रमा एमाले, माओवादी, रासोपा, राप्रपा, जसपा सत्ता गठबन्धन बनेपछि 7 मध्ये 4 प्रदेशमा एमाले सरकार नेतृत्व गरेको थियो। एमालेका खगराज अधिकारी गण्डकी, लीलागिरी लुम्बिनी र सुदूरपश्चिममा राजेन्द्र सिंह रावल मुख्यमन्त्री बनेका थिए।
सुदूरपश्चिमका रावल नेतृत्वको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि 1 महिनामै ढलेको थियो। फागुन 25 गते भएको राष्ट्रपति निर्वाचनमा केन्द्रमा नयाँ समीकरण बनेपछि प्रदेशमा एकपछि अर्को गर्दै एमाले नेतृत्वका सरकार ढल्दै गएको हो। गण्डकीका मुख्यमन्त्री अधिकारी वैशाख 9 गते सरकारबाट बाहिरिएका थिए भने लुम्बिनीका मुख्यमन्त्री गिरी नेतृत्वको सरकार वैशाख 11 गते ढलेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। धान उत्पादन र उत्पादकत्व बढाउने सरकारी लक्ष्य पूरा हुन नसक्दा राष्ट्रिय धान दिवस औपचारिकतामा मात्रै सीमित। कृषि प्रधान मुलुक चामलमा परनिर्भर बन्दै। स्रोत कम रहेकाले बजेट मार्फत सबै पक्षलाई समेट्न नसकेको अर्थमन्त्री डाक्टर महतको स्पष्टोक्ति। कसौडीमा पकाउने जति चामलले सबैको चाहना पूरा गर्न नसकिने उल्लेख। र आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का भ्रष्टाचारको अभियोगमा दोषी ठहर। 18 करोड 38 लाख बढी जरिवाना सहित 15 महिना कैदको सजायको आदेश। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।